त्यसैगरी सरकारबाट शपथ ग्रहणमै सरकार त अलिकति सरकारको केही मन्त्रीहरू त हुन्छ गठबन्धन गर्नै पर्ने हुन्छ त्यस पछाडि के अरे संविधान र ऐन कानुनले दिएको मुख्यमन्त्री गर्ने काम कारवाही गर्ने हो प्राथमिकता के छन् त अब यहाँको त्यस पछाडि तपाईँलाई भन्छु अहिले चाहिँ यो गर्ने जस्तै एमालेको समर्थनमा चाहिँ अब मुख्यमन्त्री भन्नुभएको छ होइन पार्टीभित्र पनि एक प्रकारको तपाईँलाई आक्षेप पनि लागेको अवस्था छ अब अगाडि कसरी बढ्नुहुन्छ के छ होइन यो के छ भने अब हामी यहाँ 47 जना सांसदको समर्थनमा मुख्यमन्त्री बनाउनु भएको हामी चाहिँ 47 जना सांसदहरूको सामूहिक एकताले हामीले मध्यावधि रोक्नको लागि अहिले चाहिँ मुख्यमन्त्री उहाँहरूले मलाई नियुक्ति गर्नुभयो र अब त्यस कारण यहाँ त्यो धारा चाहिँ 168(5) व्यवस्था अनुसार यो अहिलेको नयाँ सरकार बनेको हो त्यस कारणले गर्दाखेरि यहाँ पार्टीले पनि मलाई लाग्छ यो नेपालको सबैभन्दा पुरानो पार्टी संविधान मान्ने पार्टी र संविधानवादमा विश्वास गर्ने पार्टीले संविधान सहमत गरेको के भन्छ काम कारवाहीलाई पार्टीले यसलाई सकारात्मक रूपमा लिन्छ भन्ने मलाई लाग्छ हजुरको तर्फबाट चाहिँ अब त्यसलाई त्यो पहल कदमी कसरी रहन्छ त के रहन्छ अब यो चाहिँ कस्तो हुन्छ भने कहिलेकाहीँ चाहिँ त्यो तपाईँलाई त्यो अस्वाभाविक जस्तो देखिन्छ तर त्यसको रिजल्ट आइसकेपछि त्यसलाई स्वाभाविक रूपमा त्यसलाई आत्मसात गर्छ पार्टीले भन्ने मलाई लाग्छ अब यहाँ जसरी खासरी योभन्दा अगाडि चुनावदेखि नै सत्ता गठबन्धनमा हुनुहुन्थ्यो खाले गठबन्धन थियो अब यो गठबन्धन तोडिएको हो कि निरन्तरता रहन्छ अब यो तपाईँलाई कस्तो भने गठबन्धनको उतार चढाव चुनावमा एउटा थियो चुनाव पछाडि अर्को पनि थियो तपाईँहरूलाई त्यो पनि जानकारी छ हिजो अब अहिले यो भयो त्यस कारणले अहिलेको संविधानले चाहिँ दिएको देखाएको बाटो अनुसार सरकार चाहिँ स्थिर सरकार बन्नलाई कहिले पुग्ने नपुग्ने हुँदाखेरि चाहिँ त्यसलाई हुन्छ र अर्को कुरा चाहिँ गठबन्धनको मात्रै चाहिँ संसदको सङ्ख्याले चाहिँ हामीले चाहिँ मध्यावधिमा जान बाटो देखिसकेको थियो त्यो दुईचोटि हामीले त्यसलाई प्र्याक्टिस गर्दा पनि पुगेन त्यस कारणले यो अहिलेको चाहिँ के भने यो धारा 5 चाहिँ व्यवस्था चाहिँ यहाँ तपाईँहरूले के देख्नु भने सांसदहरूको एकरूपताले हुने हो त्यस कारणले यो सांसदहरूको एकरूपताको चाहिँ एकरूपताले चाहिँ मध्यावधि रोक्ने एउटा बाटो खोजेको हौँ हामीले त्यसमा माननीयज्यूहरूले मलाई अगाडि सार्नु भएको छ र यही मध्यावधि रोक्ने के भन्छ भने रोकेर जनतामा एउटा आशा जगाउने खालको काम गर्नुपर्नेछ त्यसका लागि चाहिँ त्यही त अब सरकार गठनमा चाहिँ सत्ता गठनसँग मिलेर बन्छ कि एमाले पछिको कुरा अहिले त्यो निर्णय भएको छैन त्यो अहिले पछि निर्णय त तपाईँलाई कतिपय काम गर्दै जाँदा निर्णय हुँदै जान्छ इन्द्र आङ्गुले चाहिँ यो हामी माथिको धोका पनि हो भनेर भन्ने कुरा गर्नुभएको छ त्यसमा तपाईँको कुनै कमेन्ट मलाई लाग्दैन म त्यो व्यक्तिगत रूपमा मेरो के भन्छ त्यस्तो छैन र उहाँ चाहिँ एउटा असल मित्र पनि हुनुहुन्छ संसदमा हामी सुरुदेखि नै छौँ उहाँ असल मित्र पनि हुनुहुन्छ तर यो मध्यावधि रोक्नको लागि के भन्छ हामीले एउटा कदम उठाउनु पऱ्यो होइन त्यो चाहिँ त्यो पनि हामी मैले भन्दा पनि हामी सामूहिक रूपमा सांसदहरूको यहाँ देखिहाल्नु यहाँ पार्टीगत रूपमा भन्दा पनि यहाँ सांसदहरूको के भन्छ एउटा चाहिँ सामूहिक एउटा अठोटले यो सरकार चाहिँ बनेको त्यस कारणले यसलाई अन्यथा मलाई लाग्छ उहाँहरूले पनि लिनुभयो यहाँले भन्नुभयो भोलि शपथसँगै केही सानो मन्त्री परिषद गठन हुन्छ भन्नुभयो त्यो गठनमा चाहिँ को हुन्छ सहभागी हुन्छ अहिलेसम्म त्यो अहिले कसरी भनिहाल्नु त त्यसलाई त पर्खिनु पऱ्यो नि